अत्यंत उत्कृष्ट जर्सी नंबर 11 नेपाल प्रहरी कामना विष्ट भलिमा कमलापन जर्सी नंबर 10 निको उत्कृष्ट सर्विस कमलापन बाट सर्विस में कमलापन जर्सी नंबर 10 कस्तो उत्कृष्ट पुरा गण्डकी प्रदेश जर्सी नंबर 4 रीमा कुबर नंबर स्कोर रहेको छ गण्डकी प्रदेश 1 नेपाल प्रहरी 2 निकै उत्कृष्ट प्रहार जर्सी नंबर 11 नेपाल प्रहरी सर्विसमा जर्सी नंबर 3 नेपाल प्रहरी मनीषा चौधरी एनपीसी नेपाल प्रहरी 4 गण्डकी प्रदेश 1 भलि गर्दै जर्सी नम्बर 1 सर्भिसमा बलले सही दिशा लिन सकेन जसको फाइदा गण्डकी प्रदेशलाई 2-4 धेरै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 सर्भिसमा कामना विष्ट नेपाल प्रहरी लगातार अङ्क नेपाल प्रहरी 6 गण्डकी 2 बल आउट जसको फाइदा गण्डकी प्रदेशलाई 3-6 भलिमा जर्सी नम्बर 4 रिमा कुबर अहो रुखो पुरा उत्कृष्ट स्पेक जर्सी नम्बर 5 पुनम चन पुनम बल जालीमा जसको फाइदा गण्डकी प्रदेशलाई सस्मिता पुन जर्सी नम्बर 1 गण्डकी प्रदेश सर्भिसमा निकै उत्कृष्ट प्रहार थियो तर बल आउट जसको फाइदा नेपाल प्रहरीलाई 8-4 सर्भिसमा कोपिला राणा
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 6 नेपाल प्रहरी उषा भण्डारी 9-4 नेपाल प्रहरीले लगातार अग्रता लिइरहेको छ। दर्शक महानुभावहरु भर्खर मात्र खेल मैदान प्रवेश गर्नुभएको छ भने यो पहिलो सेट हो। निकै उत्कृष्ट दल जर्सी नम्बर 7 पवित्र सिर्पाली सर्भिसमा गण्डकी प्रदेश पवित्र सिर्पाली मनिषा चौधरीको उत्कृष्ट चलाउ जसको फाइदा नेपाल परेलाई 11-5 भनी गर्दै हुनुहुन्छ जर्सी नम्बर 6 उषा भण्डारी सर्भिसमा। नेपाल प्रहरी 13 गण्डकी प्रदेश 5 पहिलो सेट हो। बल राणा मगर सर पहिलो सेट हो सर। पहिलो सेटमा नेपाल प्रहरी 13 गण्डकी प्रदेश 5 यताबाट पुरा नेपाल प्रहरीले हुन गइरहेछ। बडो उत्कृष्ट स्प्याक जर्सी नम्बर 3 मनिषा चौधरी नेपाल प्रहरी 14 गण्डकी प्रदेश 5 सर्भिस जालीमा जसको फाइदा नेपाल परेलाई 15-6 प्रहार परिवर्तन नेपाल पुलिसको तर्फबाट जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 5 खेलाडी परिवर्तन नेपाल प्रहरी
भलकटना जिसको फायदा नेपाल परेलाई सर्विस में टीम कैप्टन कमला पुन समय को माग गर्नुभएको छ यदि बेला गण्डकी प्रदेश का टीम प्रशिक्षक जीले संपूर्ण उपस्थित महानुभावहरु भर्खर मात्र खेल मैदान तर्फ पाल्दै हुनुहुन्छ भने यति बेला पहिलो सेट दोस्रो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ नेपाल प्रहरी भर्सेस गण्डकी प्रदेश बीच नम्बरको नम्बर स्कोर रहेको छ 16-6 सर्विसमा कमला पुन जर्सी नम्बर 10 अन्तर्राष्ट्रिय खेलाडी पुनम चंद को उत्कृष्ट स्पाइक जर्सी नंबर 5 नेपाल प्रहरी नेपाल प्रहरी लगातार अंक 19 शीर्षकको लागि खेल हुनेछ त्यो जानकारी भयो भोलि बिहान 10 बजे नेपाल प्रहरीले लामो अग्रता कायम गरिरहेको छ 20 अंक सहित नेपाल प्रहरीले पहिलो सेटमा कायम गरेको छ भने 10 जसो नम्बर 9 सरस्वती कप्तान प्रवेश गराएको छ नेपाल प्रहरीले क्याप्टेन कमला पुनलाई गेम क्याप्टेन हात उठाइ दिनु होला गाडी प्रवेश गराएको छ पहिलो सेटमा गण्डकी प्रदेशले कमजोर प्रदर्शन गरिरहेको देख्न सकिन्छ डिफेन्सिभमा गण्डकीले कमजोरीलाई नेपाल प्रहरीले फाइदा हुनिरहेको छ निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 अन्तर्राष्ट्रिय खेलाडी कामन अविष्ट गण्डकी प्रदेश 21-6 नेपाल प्रहरी हाजिर भइरहेको छ फेरि त्यस्तै सुन्दर छलाउ हामी देख्न सक्छौँ नेपाल प्रहरी 22 गण्डकी प्रदेश 6 डिफेन्सिभमा गण्डकी प्रदेश कमजोरीलाई भलिबल हुन्छ जर्सी नम्बर 9 सरस्वती कटेल निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 4 गण्डकी प्रदेश सर्विसमा स्वयं थापा जर्सी नम्बर 8 गण्डकी प्रदेश 8 नेपाल प्रहरी 22 गण्डकी प्रदेशमा भइरहेको खेलमा नेपाल प्रहरीलाई हुकुम गर्नेहरू नेपाल प्रहरीसँग आबद्ध हुनुहुन्छ म नेपाल प्रहरीको भगवान धेरै हुकुम उताबाट आएको त्यसलाई चाहिँ हजुरहरूले त्यसरी बुझिदिनु होला तपाईँहरूको कमेन्टको पनि मैले
रिप्लाई दिइरहेछ त्यस कारण लाइक कमेन्ट सेयर गर्नु होला भरपूर प्रयास गरिरहेका छौँ दुर्गा सर अब जस्तो छ त्यस्तैमा जानकारी दिनुहोला हामी तपाईँलाई अङ्क तालिका सहितको विवरण दिने भएको हुनाले लाइफमा केही कमी भए पनि हामी जनालाई पूर्ण जानकारी गराउनेछौँ यो पहिलो सेटको खेल भइरहेको छ र पहिलो सेट नेपाल प्रहरीले पाग्यो अङ्कले मतान्तर अगाडि बढिरहेको अवस्थामा पहिलो सेट नेपाल प्रहरीले जित्ने अवस्थामा पुगेको छ त्यति अझै र यस खेलमा विजेताले अर्को विभाग गण्डकी प्रदेश 10 नेपाल प्रहरी 23 प्रेम छ नेपाल आर्मी पाइसकेको छ फेसबुक लाइभमा अन्त युट्युबमा केही राम्रो आएको प्रतिक्रिया हामीलाई प्राप्त भएको छ त्यस कारणले नेपाल प्रहरी अन्तिम सेट पोइन्ट 24 नेपाल गण्डकी प्रदेश 10 पछिमा पार्ने गरी आज इन्टरनेटको खरमा खराब पनि छ हामी फेसबुक लाइभ पनि गेम गुरु 10 विरुद्ध 25 अङ्क प्राप्त गर्दै नेपाल प्रहरीले पहिलो सेट प्राप्त गर्न सफल भएको छ एक बराबर भोलि सर्भिस हुनुहुन्छ जर्सी नम्बर 2 रेबिना घरती हाम्रो म्याकडेली चेली हुनुहुन्छ उहाँ निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 1 नेपाल प्रहरी 2-1 2-3 सर्भिस गर्दै जर्सी नम्बर 6 गण्डकी प्रदेश मतको सङ्केत नेपाल प्रहरी 4 जर्सी नम्बर 5 पुनम चन्दको उत्कृष्ट प्रहार नेपाल प्रहरी 5 गण्डकी प्रदेश 3 5-3 6-3 निकै आदर्शक उत्कृष्ट प्रहार जर्सी नम्बर 5 क्याप्टेन अरुणा साई
मैग्दीले चेली हुनुहुन्छ सायद उहाँलाई धेरै सपोर्ट आइरहेको छ 4-6 बलले सही दिशा लिन सकेन जसको फाइदा नेपाल प्रहरीलाई 7-4 8-4 समयको माग गर्नुभएको छ यति बेला गण्डकी प्रदेशका टिम प्रशिक्षक ज्यूले 1 सेट नेपाल प्रहरीले प्राप्त गरिसकेको छ र यो दोस्रो सेट चलिरहेको छ आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू भोलिको पनि हामी सूचना जानकारी गराउन चाहन्छौँ भोलि बिहान ठिक 10 बजे हामी तेस्रो स्थानको लागि खेल सञ्चालन गर्नेछौँ भने भोलिको 10 बजे बागमती प्रदेश भर्सेस यो भइरहेको खेलमा जुन टिम हार्नेछ त्यो टिम खेल्ने कुरा पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ फलको संकेत फर्स्ट रेफरीद्वारा जसको फाइदा नेपाल प्रहरीलाई 11-4 अरुणा साईको एकल प्रयास भन्नुभएको छ अरू खेलाडीहरू पनि गण्डकी प्रदेशको निकै उत्कृष्ट नै हुनुहुन्छ अब गण्डकी प्रदेशको डिफेन्सिभ खेल कमजोरी भएको जसको फाइदा अरुणा साईको उत्कृष्ट छ क्लासिक पवित्र विश्वको छ-11 सर्भिसमा जर्सी नम्बर 7 पवित्र श्रीवाली गण्डकी प्रदेश निकै उत्कृष्ट छलाउ गर्न सफल क्याप्टेन अरुणा साई गण्डकी प्रदेश 7 नेपाल प्रहरी 11 अङ्कमा सुधार ल्याएको छ गण्डकी प्रदेश निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 5
कैप्टन हरुनासाई गंडकी प्रदेश 8-12 सर्विस में कैप्टन अरुणासाई कमला उनको निके उत्कृष्ट चलाओ जिसको फायदा नेपाल परलाई 13-8 भोली गर्दै हुनुहुन्छ जर्सी नंबर 10 अंतरराष्ट्रीय खिलाड़ी कमला थुन बलौर दस को फायदा गंडकी प्रदेश 9-13 गंडकी प्रदेश 9 नेपाल प्रहरी 13 खेलाड़ी परिवर्तन नेपाल पुलिस क्लबबाट जर्सी नंबर 8 को ठाउँमा जर्सी नंबर 4 तिला चौधरीले प्रवेश गराएको छ सफल जर्सी नंबर 7 पवित्र श्रीपाली फ्रम गंडकी प्रदेश 11-14 सर्विस में जर्सी नंबर 6 ममता कुमारी गंडकी हुटिंग पुगे अनुभव निकै उत्कृष्ट प्रहार जर्सी नंबर 8 गंडकी प्रदेश स्वयं थापा सर्विस में हुनुहुन्छ जर्सी नंबर 4 फलको संकेत फर्स्ट रेफ्री द्वारा जसको फाइदा नेपाल परलाई 16-12 निकै उत्कृष्ट प्रतिस्पर्धा खेल भइरहेको छ खेल प्रेमी महानुभावहरु गंडकी प्रदेश 13 नेपाल प्रहरी 17 विशेषता भन्नुपर्छ कमजोर टिमलाई पनि हुटिङ गर्ने गरिरहेको अवस्था छ यसभन्दा अगाडिका मध्य प्रदेश
कर्णाली र सुदूरपश्चिमका खेलाडीहरूसँग टिम गरेको खेलहरू हामी देखिरहेका थियौँ यसभन्दा अगाडिको खेलहरू। त्यस कारण गर्दा जुन नेपाल प्रहरीलाई हुटिङ आइरहेको छ उहाँ नेपाल प्रहरीकै टोलीभित्रको हुनुहुन्छ र नेपाल प्रहरीको लागि छनौट गरिएको र निर्वाचनको प्रयोजनलाई छनौट गरिएको म्याजिक प्रहरी सहितको नेपालको प्रहरी टोली हुन्छ। त्यस कारण गर्दा उहाँहरू गण्डकी प्रदेशभित्रकै भए पनि नेपाल प्रहरीमा अल्पकालीन रूपमा नियुक्ति भएको हुनाले नेपाल प्रहरीको तर्फलाई हुटिङ गरिरहेका छन्। अन्डकी प्रदेशको तिन म्याग्दीका पाँचजना सबै भएको अवस्था सुरु हिउँ पानीको सोझो मात्र जान चाहिँ हुन्छ गण्डकी प्रदेशको खेलमा म्याग्दीका नेपाल प्रहरी लगातार अङ्क लिन सफल 19-14 दोस्रो सेटमा गण्डकी प्रदेश सुधारको सङ्केत देखाए पनि डिफेन्सिभमा कमजोरीलाई नेपाल प्रहरीले यसपटक समयको माग गर्नुभएको छ गण्डकी प्रदेशका टिम प्रशिक्षकज्यूले 14-19 गण्डकी प्रदेश टिम प्रशिक्षक दर्शक महानुभावहरू यो दोस्रो सेट चलिरहेको छ। एक सेट नेपाल प्रहरीले प्राप्त गरिसकेको छ। जतिले हेर्नुहुन्छ उहाँले एकचोटि क्लिक गर्नु नेपाल प्रहरी 21 गण्डकी प्रदेश 14 21-14 अरुणाको उत्कृष्ट खेल 15-21 सर्भिसमा क्याप्टेन अरुणा साई जर्सी नम्बर 5 गण्डकी प्रदेश। निकै उत्कृष्ट स्पायक जर्सी नम्बर 3 मनिषा चौधरी फ्रम नेपाल प्रहरी 22-15 साथीहरू त्यसलाई गर्नु योभन्दा पनि कमजोर फेसबुकलाई भएको कुराले हामी युट्युबमै तपाईँहरूलाई जोडिनलाई अनुरोध गर्छौँ। निकै आकर्षक प्रहार जसी नम्बर 3 मनिषा चौधरीबाट 23-15 भने गर्दै हुनुहुन्छ सर्भिसमा कमला फुन क्याप्टेन। Thank you.
तपाईँहरूले भुटरहरूको चाहिँ भिडियो चाहिँ तपाईँले बेनियामा फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। नेपाल प्रहरी अन्तिम सेट फाइट गण्डकी प्रदेश 16 सर्भिसमा जसी नम्बर 3 मनिषा चौधरी नेपाल प्रहरी। नेपाल प्रहरीले दोस्रो सेट पनि आफ्नो पक्षमा फर्ने अन्तिम निकै उत्कृष्ट यसमा जर्सी नम्बर 4 रिमा कुमारबाट गण्डकी प्रदेश सर्भिसमा जर्सी नम्बर 6 गण्डकी प्रदेश ममता कुमारी ददौरा। दोस्रो सेटमा नेपाल गण्डकी प्रदेशले आफ्नो अघिल्लो खेलको तुलनामा धेरै नै सुधार गरेको छ। यद्यपि दोस्रो सेटको सेट पोइन्टमा गरिसकेको प्रवेश गरिसकेको हुनाले हेरौँ अब के हुन्छ। दुई सेट नेपाल प्रहरीले हात पार्न सफल भएको छ भने हेरौँ अब अर्को सेट र हाम्रो कलाकार बहिनी अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्छु। नेपाल प्रहरी 1 दुई खेल नेपाल गण्डकी प्रदेश 0 दुई खेल नेपाल प्रहरीले जितिसकेको छ। गण्डकी प्रदेश 3 नेपाल प्रहरी 2
टेबल फलको संकेत फर्स्ट रेफरी द्वारा नेपाल प्रहरी 4 गण्डकी प्रदेश 3 गण्डकी 4 नेपाल प्रहरी 4 चार चार बराबर गण्डकी 4 नेपाल प्रहरी 4 गण्डकी प्रदेशको भोटिङ सपोर्टर धेरै आएको छ अहिले पछिल्लो समयमा गण्डकी प्रदेश 5 नेपाल प्रहरी 4 गण्डकी प्रदेश चाहिँ हुटिङ आउन सुरु गरेको छ साथीहरू अब यो हुटिङले पनि खेलाडीको हौसला बढ्छ जसले खेलको अङ्क गणितमा केही सुधार ल्याउन सक्छ पाँच पाँच बराबर 5 इक्वल गण्डकीलाई यो सेट जित्नै पर्ने दबाब छ त्यस कारणले गण्डकीको खेलमा सुधार आएको छ धेरै निकै प्रतिस्पर्धाको बिचमा यो तेस्रो सेटको खेल भइरहेको छ दोस्रो सेट नेपाल प्रहरीले जितिसकेको छ सुधार आउँदै गर्दा गण्डकी प्रदेशकै अङ्क तालिकामा एक अङ्कले पछाडि पर्न परेको छ भने नेपाल प्रहरी 6-5 निकै उत्कृष्ट स्ट्राइक जर्सी नम्बर 4 गण्डकी प्रदेश रिमा कुवर 6-6 बराबर निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 8 नेपाल प्रहरी 7 गण्डकी प्रदेश 6 नेपाल प्रहरी 2 अङ्कले अग्रता लिएको छ भने गण्डकी प्रदेश 2 पोइन्टले पछाडि छ र त्यसमा नेपाल प्रहरीले यो खेल जितेको खण्डमा सिधै सिधा फाइनल प्रवेश गरेछ भने र यो खेलको तीव्र प्रतिस्पर्धाको बिचमा केही डिफेन्सिभ र खेल तालमेल नमिल्दा गण्डकी प्रदेशले अङ्क तालिकामा 3 अङ्कले पछाडि दर्शकहरूको खचाखच भयो दर्शकको उपस्थितिमा गण्डकी प्रदेश हुटिङ आउने क्रम जारी छ र हुटिङको लागि जिल्लाको यो खेल निकै नै फरक छ किनभने विभागीय टोलीसँग कमजोर मानेका प्रदेशहरू खेल्दै गर्दा कमजोर मानेका प्रदेशहरूको पक्षमा हुटिङ आउने ठाउँ हो त्यसको विस्तृत समाचार तपाईँहरू फेरि साप्ताहिक मार्फत पढ्न सक्नुहुनेछ खेलले जोडेको सम्बन्ध खेलले जोडेको सम्बन्धको शीर्षकमा फेरि साप्ताहिकमा प्रकाशित समाचार पनि हेर्न सक्नुहुन्छ हुटिङमा चुल
टिम कमजोर छ उसैलाई साथ दिने म्याच दिनेको चलन पनि हो तर आज त्यस्तो देखिएको छैन आज त्यस्तो देखिएको छैन गण्डकी सात नेपाल प्रहरी सात नौ नेपाल प्रहरी दस गण्डकी सात दस सात नम्बर स्कोर नेपाल प्रहरी एघार गण्डकी प्रदेश सात एघार सात सर्भिसमा उषा भण्डारी गण्डकीलाई जित्नै पर्ने दबाब छ गण्डकीले जित्न अब समय गण्डकीले आफ्नो घटाउनु पर्दछ राम्रा खेलाडीहरू सबै विभागले त लैजाने प्रत्यक्ष खेलाडी उत्पादन गर्ने सेन्टरको रूपमा देखिन्छ यो भलिबल खेलमा प्रदेशको पछिल्ला खेलहरू निकै सुधार र उत्कृष्ट देखिएको छ यसो गाडीको सेमी फाइनलमा बागमती प्रदेश एफपिएफलाई निकै प्रतिस्पर्धामा बागमती प्रदेश परा बाहिरिएको थियो विभागीय टोलीमा हुने सुविधाहरू प्रदेशले दिन नसक्दा पनि खेलाडीहरू प्रदेशमा टिक्न सकिरहेको छैन विभागीय टोलीले सोह्र अठार नेपाल प्रहरी सोह्र गण्डकी प्रदेश सरी आठ सोह्र आठ दर्शक म्याम बाबुलाई अलिकति एक्टिभ बनाएको म्याम बाबुलाई समयको माग गर्नुभएको छ यति बेला गण्डकी प्रदेशका प्रशिक्षकज्यूले आठ सोह्र दर्शक म्याम बाबुहरू तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अनुशासनपूर्वक सभ्यताको साथ बसिदिनु होला र पानीका बोतलहरू पनि हामी फोहोर व्यवस्थापनको लागि छुट्टै बनाएका छौँ जो तपाईँहरू फोहोर नगरिदिनु होला धन्यवाद खेल हेर्नु खेल
बनाएर खेले हो नौ राष्ट्रिय खेलको लागि भएको गण्डकी प्रदेशस्तरीय खेलको महिला तर्फको छनौट खेलमा गण्डकी प्रदेशकी च्याम्पियन थियो नेपाल पुलिस क्लबबाट खेलाडी परिवर्तन जसो नम्बर 5 को ठाउँमा जसो नम्बर 1 लक्ष्मी चन्दलाई प्रवेश गराएको छ र सबै 5 जना खेलाडी अहिले यो खेलमा सहभागी हुनुहुन्छ म्याग्दी जिल्ला महिला तर्फको गण्डकी प्रदेशको महिला भलिबलको च्याम्पियन पनि हो नेपाल कराते महासङ्घको अध्यक्ष आदरणीय व्यक्तित्व दया गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा सिट आसङ्कन गर्दैन म हार्दिक अनुरोध गर्छु पक्कै पनि विभागीय टोलीमा 18-8 खेलाडीहरू हुनुहुन्छ र हामीले जानकारी नै छ विभागीय टोलीमा भएका धेरै राष्ट्रिय खेलाडीहरू हुन्छ जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलसम्म खेलिराख्नु भएको छ विभागीय टोलीसँग गण्डकी प्रदेशले प्रतिस्पर्धा गरिरहेको छ त्यस कारणले गर्दा यो खेललाई हामी कमजोर ठान्नु हुँदैन खेल पक्कै पनि हारजित भइहाल्छ म्याग्दी जिल्लाका 3 खेलाडीले यो खेल मार्फत राष्ट्रिय खेलको लागि डेब्यू गरेको पनि हामी कुरा गर्दै छौँ दोसेट नेपाल प्रहरीको पक्षमा र यो तेस्रो सेट चलिरहेको छ गण्डकी प्रदेश 10 नेपाल प्रहरी 19 गण्डकी प्रदेशको कौशला खत्री पनि म्याग्दी जिल्लाकै हुनुहुन्छ उहाँ पनि पूर्व राष्ट्रिय महिला भलिबल खेलाडी हो उहाँको लामो अनुभव छ भलिबल क्षेत्रमा प्रशिक्षकदेखि खेलाडीसम्मको हरियो म्याग्दी जिल्लाबाट महिला भलिबलमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको हाइट बनाउन सफल म्याग्दी जिल्ला तर पनि स्थानीय स्तरमा र राज्यले खेल क्षेत्रको प्रवर्धनको लागि लगानी गर्न सकिरहेको छैन अरुणाचलको उत्कृष्ट सर्भिस नेपाल प्रहरी 20 गण्डकी प्रदेश 11 राष्ट्रिय खेलाडीहरूको खेलाडी परिवर्तन नेपाल पुलिस क्लबबाट जर्सी नम्बर 10 ठाउँमा जर्सी नम्बर 9 सरस्वती कर्तेललाई प्रवेश गराएको छ नेपाल प्रहरी राष्ट्रिय टोलीका खेलाडीहरूको क्षमतालाई भरपूर रूपमा प्रयोग गरिरहेको छ अङ्कतालिकामा गण्डकी प्रदेश धेरै पछाडि परेको छ यो अङ्कतालिकालाई यस्तै अवस्थालाई निरन्तर गतिले सोझो सेटमा गण्डकी प्रदेशले यो खेलमा गुमाउनु पर्ने अवस्था देखिन सक्छ यदि अङ्कतालिकालाई सुधार गर्न सकेन गण्डकी प्रदेशले भने 22-11 हामी अन्तिम यो खेल समाप्तिपछि दुईवटा सो नृत्य देखाउने कुरा जानकारी गर्न चाहन्छौँ दर्शक महानुभावहरू निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 गण्डकी प्रदेश तेर्सो खेल नेपाल प्रहरी 23 गण्डकी प्रदेश 11 गण्डकी प्रदेश बाहिरिने सङ्केत देखिएको छ खेलले गण्डकी प्रदेशले अब तेर्सो हुनको लागि बागमतीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनिरहेको छ नेपाल प्रहरी सेट पोइन्ट 24
गण्डकी प्रदेश 11 फाइनलमा दुईटा विभागीय टोलीको भेट हुने निश्चित भइसकेको छ दर्शकवृन्द दुईटा विभागीय टोलीको हमसान खेललाई हेर्नको लागि तपाईँहरू भोलि सम्मानलाई पुग्न पर्छ र गण्डकी प्रदेश नेपाल प्रहरी फाइनल प्रवेश गर्न सफल भएको छ र हामी दुवै टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। स्वमुक्तिको लागि कलाकार रेडियो बस्छन् बस्दैन होला।